नमस्कार प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणले फेरि भयावह स्थिति लियो। आज एकै दिन 418 जनामा पुष्टि। काठमाडौँ उपत्यका उच्च जोखिममा फेरि लकडाउन गर्ने विषयमा मन्त्री परिषदमा छलफल। अविरल वर्षापछिको पहिरोले सिन्धुपाल्चोकमा आतंक। बेलम्ची र 5 पोखरीमा गएको पहिरोमा परि 10 जनाको मृत्यु। मृतकहरू कभर्ड हल निर्माणमा खटिएका मजदुर। नेकपाका दुई अध्यक्ष बीचको छलफलपछि विवाद झन चर्कियो। समाधान कुन तहको बैठकबाट खोज्ने भन्ने विषयमा ओली र दाहाल बीच मतभेद। आज जनै पूर्णिमा पर्व धुमधामका साथ मनाइयो। कोरोना संक्रमणको जोखिम व्यवस्था गर्दै मठ मन्दिरमा भक्तजनहरूको घुइँचो। साउने सोमबारको अवसरमा पशुपतिमा पनि भिडभाड। चौतर्फी विरोधपछि वस्तुको प्रत्यक्ष बिक्री कारोबारका नाममा सुरु भएको नेटवर्किङ व्यवसायको इजाजत वितरण स्थगित। संसदीय समितिको अध्ययनपछि नयाँ कदम चालिने। इरानमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या सरकारले सार्वजनिक गरेको तथ्याङ्क भन्दा तेब्बर रहेको खुलासा। संक्रमितको संख्या पनि दोब्बर धेरै। र क्रिकेटको फ्रेन्चाइजी लिग खेल्ने कुन खेलाडीको एक तिहाईले समयमा पारिश्रमिक नपाउने गरेको खुलासा। खेलाडीको पक्षमा कदम चाल्न आइसिसीलाई आग्रह। अब समाचार विस्तारमा। पछिल्ला दिनहरूमा नेपालमा कोरोना संक्रमितको संख्या उच्च हुँदै गएको छ। पछिल्लो 24 घण्टामा मात्रै नेपालमा 416 जना नयाँ संक्रमित थपिएका छन्। करिब एक महिनाको अवधिमा यो संख्या उच्च हो। मन्त्रालयले यसरी संक्रमित र नागरिकले मापदण्डको पालना नगर्ने हो भने पुनः लकडाउन गर्नुपर्ने संकेत गरेको छ, जसमा मन्त्रालयले पुनः लकडाउन गर्नुपर्ने भन्दै भिडभाड नगर्न सचेत गराएको छ। करिब 3 साता अघि संक्रमितको संख्या 100 भन्दा कम देखिएकोमा लकडाउन खुकुलो भएसँगै उच्च बन्दै गएको छ। पछिल्लो 24 घण्टामा मात्रै 418 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 20,750 पुगेको छ। टोटल संक्रमितमा सक्रिय संक्रमितको संख्या अहिले 27.6% छ र संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरू जम्मा 14,961 जना हुनुहुन्छ र त्यो प्रति 10 लाखमा 512.60 हो र टोटल संक्रमितहरूको हिसाबले यो 72.1% छ र जम्मा निधनको संख्या 57 छ र प्रति 10 लाखमा यो 1.95 छ र प्रतिशतमा भन्दाखेरि यो 0.28% छ। पछिल्लो 24 घण्टामा 358 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 14,961 रहेको छ। देशभरका विभिन्न अस्पतालको आइसोलेसनमा 5,732 जनाको उपचार भइरहेको छ। कोरोना संक्रमणबाट 57 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य मन्त्रालयले नेपालमा कोरोनाको उच्च जोखिम रहेको भन्दै अति आवश्यक नभई घरबाट ननिस्कन आग्रह गरेको छ। 60 वर्षमाथिका वृद्धहरूमा सकेसम्म घरबाट ननिस्कन आग्रह गरेको छ। 60 वर्षमाथिका व्यक्तिलाई संक्रमण भइहाल्यो भने उपचारमा कठिन हुने तथा यस्ता उमेर समूहका मानिसमा मृत्युदर बढी हुने मन्त्रालयको ठहर छ। त्यस्तै 12 वर्ष मुनिका बालबालिकालाई समेत अति आवश्यक बाहेक घरबाट ननिस्कन आग्रह गरेको छ। मन्त्रालयले तराईका जिल्लाहरूमा संक्रमितको उच्च तवरले बढ्दै गएको हुँदा आवत जावतमा कडाई गर्नुको साथै नेपाल प्रवेश गर्नेलाई 14 दिन क्वारेन्टिनमा राखेर मात्रै घर पठाउन सम्बन्धित गाउँपालिका तथा प्रदेश सरकारलाई आह्वान गरेको छ। सीमा नाकामा रहेका स्थानीय तह पालिकाहरू र प्रदेश सरकारहरूले इन्डियाबाट आउने भारतबाट आउने चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत भारतीयहरू पनि छन् भने उनीहरूलाई चाहिँ क्वारेन्टिनमा राख्ने 14 दिनसम्म जाँच गर्ने र मात्रै चाहिँ उहाँहरूलाई चाहिँ छोड्न
हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ र सभा सम्मेलन जुलुस यस्तो कुरा नगर्नु हुन पनि हामी अनुरोध गर्दछौँ र नेपाल सरकारको उच्च पदस्थ कर्मचारीहरूदेखि लिएर सर्वसाधारणसम्म सबैले चाहिँ अनिवार्य रूपमा मास्क प्रयोग गर्नुहोला। मन्त्रालयले नागरिकले सरकारले भनेको कुरा व्यवस्था गरेको भन्दै पुनः सभा सम्मेलन नारा जुलुस नगर्न आग्रह गरेका छ। देशभरको 27वटा प्रयोगशालामा कोरोना परीक्षण भइरहेको छ। देशैभरका क्वारेन्टिनमा 10,452 जना रहेका छन्। अहिलेसम्म नेपालमा PCR विधिबाट 3,98,907 जनाको परीक्षण भएको छ। यो प्रति 10 लाखमा 13,667.49 र जम्मा प्रतिशतमा 1.3% हो। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम निकै उच्च देखिएको छ। स्वास्थ्य सतर्कताप्रति भने कोही पनि संवेदनशील बनेको देखिँदैन। महामारीको रूपमा फैलिन नदिन लकडाउन वा अरू कुनै विकल्प तत्काल खोज्नुपर्ने अवस्था सृजना भएको छ। कम भएको भन्दै सरकारले लकडाउन अन्त्यको घोषणा गर्यो। त्यसपछि काठमाडौँ उपत्यकामा भिडभाड बाक्लिएको छ। विभिन्न कार्यालयहरूमा सेवाग्राहीको उपस्थिति बढेको छ। सर्वसाधारणले पनि जोखिमको महसुस गर्न थालेका छन्। छैन, भिडभाडै छ। हेर्नु न, यस्तो अहिले त गर्मी छ हैन, गर्मीमा लाइन बस्नु परिरहेको छ। यस्तो भिडभाड छ, डर लागिरहेको छ। त्यही त उपत्यकामा नागढुङ्गा फर्पिम लगायतका नाका हुँदै दैनिक 3,000 देखि 3,500 को हाराहारीमा मानिस भित्रिने गरेका छन्। निर्माणमा काम गर्ने, स्वास्थ्य संस्थासँग काम गर्ने कार्यालय, बढी सम्पर्क हुने स्थानमा कोरोनाको उच्च जोखिम रहेको सरकारको ठहर छ। अहिले बढी देख्दाखेरि चाहिँ मजदुरहरू लिएर आउने जो चाहिँ कन्स्ट्रक्सनको कामहरूमा मजदुरहरू लिएर आउने ठाउँहरू, अब स्वास्थ्य संस्थाहरू जहाँ चाहिँ उपचारका लागि व्यक्तिहरू आउने, उपचारका लागि व्यक्तिहरूलाई लिएर आउने व्यक्तिहरू जहाँ बढी आउनुहुन्छ। व्यापार व्यवसायका लागि पनि एकैचोटि भारतबाटै कोही व्यक्तिहरू चाहिँ एकैचोटि काठमाडौँ आइपुगिरहनु भएको ठाउँहरू देखिन्छ। त्यस्ता ठाउँहरू र अर्को चाहिँ जनसम्पर्क धेरै हुने ठाउँहरू जुन छन्, ती ठाउँहरूमा चाहिँ हामीले बढी सङ्क्रमण भएको भेटेका छौँ अहिले पछिल्लो समय। आफै सतर्कता रहनुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि विभिन्न बाध्यताले आम नागरिक सडकमा निस्किने गरेका छन्। अर्कोतिर नाकामा कडाई नगरिएको कारण जताभावी मानिसहरू आवतजावत गर्दा कोरोना संक्रमणको जोखिम बढेको हो। पछिल्लो अवस्था खतरापूर्ण बन्दै गएपछि सरकारले नयाँ रणनीति बनाउन छलफल गरिरहेको छ। अहिले अझ हामी जोखिमको हिसाबले विश्लेषण गरिरहँदाखेरि अझ बढ्न गएको हो कि, किनभने हामीले जुन कुराहरू पालनाको अपेक्षा गरेका थियौँ, जुन कुराहरू पालना गर्न कडी कडाइका साथ भनिरहेका छौँ, ती कुराहरू नभइरहेको, नगर्न सकिरहेको देख्दाखेरि चाहिँ हामी अझ असुरक्षित भइरहेको हुनाले यो भइरहेको बन्दाबन्दीलाई अझ व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले सम्बन्धित निकायहरूसँग हामीले यो कारणले चाहिँ हामी जोखिममा छौँ भन्ने कामहरू हामीले भनिरहेका छौँ, गरिरहेका छौँ। यता ट्राफिक व्यवस्थापनमा खटिएका प्रहरीहरूमा पनि कोरोना संक्रमण देखिएपछि जोखिम बढेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा सिल गरिएको छ भने आवश्यक सतर्कता अपनाएर काम सञ्चालन भइरहेको छ। अवस्था नर्मल छ। यहाँ चाहिँ हामीले पब्लिकलाई दिने सेवा चाहिँ अहिले त्यो सुरक्षा सतर्कता अपनाउँदाखेरि यहाँबाटको सेवा केही दिनलाई स्थगित गरिएको छ। अरू अवस्था सामान्य नै छ। जुन प्रशासनिक काम चाहिँ यहाँबाट भइरहन्छ, हुने कुरा यो ट्राफिकको भ्यालीको ट्राफिकको हेडक्वार्टर हुनाले यहाँबाट हुने प्रशासनिक कामहरू भइरहेछ। तर बाहिर जुन यहाँबाट जाने ड्युटी चाहिँ अहिलेलाई गएको छैन र यहाँबाट दिनुपर्ने ठाउँमा चाहिँ भारतमा हाम्रो अन्यत्र युनिटमा जहाँ अलिक सवारी कम चाप हुने ठाउँको ट्राफिक प्रहरीहरू तानेर यसबाट दिने सेवा प्रवाह गरिरहेको छ। कोरोनाको महामारी फैलिन नदिन सबै पक्ष सचेत हुनु जरुरी छ। पछिल्लो समय देखिएको हेलचेक्राइले खतराको घण्टी बजिसकेको छ। त्यसैले सर्वसाधारणदेखि सरकारसम्म नै जिम्मेवारी बनेर भयावह स्थिति आउनबाट रोक्नु जरुरी छ। क्यामेरामा अर्जुन भण्डारीका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। विश्वभर फैलिएको कोरोना भाइरसलाई निस्तेज पार्ने उपाय अहिलेसम्म भेटिएको छैन। संक्रमितको उपचार कसरी सफल बनाउन सकिन्छ भनेर विश्वभरका वैज्ञानिकहरू अनुसन्धानमा छन्। यस क्रममा केही देशहरूले परीक्षण गरिसकेको प्लाज्मा थेरापी उपचार विधि नेपालमा पनि सुरु भएको छ, जसले चिकित्सकहरूलाई उत्साहित बनाएको छ। लागि प्लाज्मा थेरापी सबैभन्दा पहिले चीनमा प्रयोग गरिएको थियो। त्यसपछि भारत लगायतका देशहरूमा पनि प्लाज्मा थेरापी विधिबाट उपचार गरिएको थियो। थेरापीको उत्साहजनक परिणाम देखिए पनि नेपालमा पनि यो विधि अपनाउन सुरु गरिएको छ। कोभिड-19 विरुद्ध प्रभावकारी खोप नबन्नुजेलसम्म
प्लाज्मा थेरापी कोरोना भाइरसका जटिल बिरामीका लागि प्रभावकारी उपचार हुन सक्ने अपेक्षासहित सुरु गरिएकोमा अहिले यसले नेपालमा पनि उत्साह जगाएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट रेफर गरी त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको आइसियुमा उपचाररत कोरोना संक्रमित बिरामीको स्वास्थ्यमा प्लाज्मा थेरापीपछि उल्लेखनीय सुधार देखिएको हो। शिक्षण अस्पतालको कोभिड व्यवस्थापन समितिका संयोजक एवं छातीरोग विशेषज्ञ डाक्टर सन्तकुमार दासले प्लाज्मा थेरापीको 48 घण्टापछि बिरामीको एक्सरे प्रतिवेदनमा निमोनियामा करिब 70% सुधार देखिएको थियो। 48 घण्टामा हामीले दिनुभन्दा अगाडि र दिइसकेपछिको प्यारामिटरहरू हामीले कम्पेयर गर्यो। एक्सरेदेखि लिएर उहाँको लक्षणहरूदेखि लिएर सबै कम्पेयर गर्दाखेरि धेरै नै सुधार भएको पायौँ हामीले। र त्यसमा विशेष त अक्सिजन रिक्वायरमेन्ट जुन उहाँको थियो पहिला 80 देखि 90% जति अक्सिजन चाहिराखेको अवस्था थियो, त्यो चाहिँ पछि गएर 48 घण्टापछि 24 देखि 28% मा झर्यो। त्यो भनेको धेरै राम्रो सुधार हो। उक्त बिरामीमा आएको सुधारसँग अब अन्य कोभिडका बिरामीलाई पनि उक्त विधिबाट उपचार गर्ने तयारीमा अस्पताल रहेको छ। एकपटक कोरोना संक्रमित भई ठिक भइसकेकाहरू जो 18 वर्षभन्दा धेरै उमेर समूहका व्यक्तिले प्लाज्मा दान गर्न सक्ने तथा उक्त व्यक्तिमा कोरोनाको लक्षण नहुनुका साथै दोहोर्याएर पीसीआर परीक्षण गर्दा नतिजा नेगेटिभ आएको र कोरोना मुक्त भएको 14 दिन पुगेको हुनुपर्ने डाक्टर दास बताउँछन्। स्वेच्छाले संक्रमित भइसकेको मान्छे निको भइसकेपछि कम्तीमा पनि 14 दिन पछि हामी ब्लड लिन सक्छौँ उहाँहरूको, र त्यो व्यक्तिबाट संक्रमित व्यक्ति जो कि आइसियुमा हुनुहुन्छ, भेन्टिलेटर चाहिने अवस्था छ, अक्सिजन धेरै चाहिराखेको छ, त्यस्तो व्यक्तिलाई हामी ट्रान्सफ्युज गर्न सक्छौँ। प्लाज्मा थेरापी कुनै पनि रोग विरुद्धको प्रतिरोधी क्षमता एन्टिबडी विकास भएका मानिसको रगतमा भएको प्लाज्मा बिरामीको शरीरमा पठाई बिरामीलाई रोग विरुद्ध लड्न सक्ने बनाउने अभ्यास हो। कुनै पनि बिरामीलाई प्रतिरोधी क्षमता बढाउन सक्ने प्लाज्मा दिँदा उसमा पनि रोग प्रतिरोधी क्षमता विकास हुने र थप शक्तिसँग बिरामीले रोगसँग लड्न सक्ने भन्ने मान्यता यो विधिमा छ। सन् 2014 विश्व स्वास्थ्य संगठन WHOले इबोलाको उपचारका लागि पनि यो विधिको सिफारिस गरेको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सञ्जित कोपालीका साथमा सृजना कार्की, काठमाडौँ। सिन्धुपाल्चोकको मेलम्ची बजारमा गएको पहिरोमा पनि बेपत्ता भएका 8 जनाको शव फेला परेको छ। शव भेटिए पनि उनीहरूलाई चिन्ने मान्छे नहुँदा शवको पहिचान हुन नसकेको इलाका प्रहरी कार्यालय मेलम्चीले जनाएको छ। मेलम्चीको कभर्ड हल निर्माण कार्यमा खटिएको मजदुर बसेको घरमा खसेको पहिरोले पुर्दा 9 जना बेपत्ता भएका थिए। पहिरोले पुरिएका भारत बेतिया घर भएका बारू शाहलाई सुरक्षाकर्मीको टोलीले जीवितै उद्धार गरेको थियो। उनलाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। पहिरोले पुरिएका भारत बेतियाका राजेन्द्र चौरसिया, वीरगञ्जका 35 वर्षीय प्रदीप चौरसिया, बारा सिमराका 21 वर्षीय राजेश चौधरी, 25 का विक्रम थिङ, 23 का मनबहादुर रुम्बा, 20 का सिमन लान, 21 का शिवबालक धामी र 17 का सोनम लामा सुतेका थिए। यसैबीच सिन्धुपाल्चोककै 5 पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 2 बरुवामा पहिरोमा पुरिएर 2 जनाको मृत्यु भएको छ। राति सुतिरहेको बेला आएको पहिरोले घर पुर्दा 48 वर्षीय यज्ञबहादुर छेत्री र उनकी श्रीमती लक्ष्मीको मृत्यु भएको हो। छ दिन लामो संवादहीनतापछि दुई अध्यक्षबीच 2 दिन लगातार भएको छलफलमा नयाँ विषयले प्रवेश पाएसँगै नेकपाको विवाद थप जटिल मोडमा पुगेको छ। ओलीको राजीनामा सहितका विवादहरूको हल सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी वा महाधिवेशन कहाँबाट खोज्ने भन्ने विषयमा दुई अध्यक्षबीच विवाद भएपछि नेकपा भित्रको रणाको थप पेचिलो बनेको हो। दिन लामो संवाद तहका नेताहरूको दबावमा दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच आइतबार भेडवार्ता भयो। नेता सुभाष चन्द्र नेमुवाङका अनुसार ग्रीन टी खाएर सुरु भएको बैठक केही सकारात्मक संकेत सहित सकिएको थियो। सोमबार बैठक बसेर सबै विषय टुङ्ग्याउने सहमति भएको थियो, तर सोमबार सहमति हुने भन्दा थप विवाद चर्किएको छ। विवाद स्थायी समिति बैठकबाट हल खोज्ने कि सचिवालय बैठकबाट भन्ने विषयमा भएको हो। सोमबारको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटीबाटै विवाद हल गर्नुपर्ने प्रस्ताव राखेका थिए,
तर ओलीले उक्त प्रस्ताव ठाडै अस्वीकार गरेका छन्। स्थायी कमिटीमा आफू अल्पमतमा पर्ने भएपछि ओलीले बैठक बसाउन चाहिरहेका छैनन् भने अर्का अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरू विवादको टुङ्गो स्थायी कमिटी बैठकबाटै लगाउनु पर्ने अडानमा छन्। ओली भने विवादको हल सचिवालय बैठकबाट खोज्नुपर्ने पक्षमा छन्। विवाद कुन तहको बैठकबाट हल गर्ने भन्ने विषयमा नै विवाद हुँदा नेकपा भित्रको रडाको थप पेचिलो बनेको छ। चलिराखेको स्थायी कमिटी बैठक अनिश्चित बनाएर अन्य बैठक मार्फत समस्याको समाधान खोज्न नहुने नेता भीम रावल बताउँछन्। स्थायी कमिटीले दिएको म्यान्डेट अनुसार सचिवालयमा जाने कि केन्द्रीय कमिटीमा जाने भन्ने निर्धारण गरिनुपर्ने उनको भनाइ छ। यो कुन बैठक गर्ने भन्ने त्यस्तो मतभेद गर्नुपर्नेमा आवश्यकै ठान्दैन, किनभने स्थायी कमिटीको बैठक बोलाइसकिएको थियो। त्यो औपचारिक बैठक हो, त्यसले कार्यसूची निर्धारण गरेको छ। पार्टीको स्थायी कमिटीको त्यो बैठकलाई पूर्णतामा लैजानुपर्छ र त्यसपछि स्थायी कमिटीको बैठकले त्यो सचिवालयलाई अधिकार दियो भने सचिवालयले कुराकानी गर्न सक्छ, या केन्द्रीय कमिटीमा जाउँ भन्ने त्यहाँ सहमति भयो भने त्यो पनि होला। तर अहिले त स्थायी कमिटीको बैठक जारी छ नि। सबभन्दा पहिले त्यो जारी बैठकलाई सम्पन्न गर्नु यो सबै नेतृत्वको कर्तव्य हुन्छ। स्थायी कमिटी कि सचिवालयबाट हल खोज्ने भन्ने मात्रै होइन, केन्द्रीय कमिटी नै बोलाउने कि महाधिवेशनमै जाने भन्ने विषयमा पनि दुई अध्यक्षबीच विवाद देखिएको छ। दाहाल स्थायी समिति बैठक नभए केन्द्रीय कमिटीबाट हल खोज्नुपर्ने पक्षमा छन् भने ओली चैतमा महाधिवेशन गरेर शक्ति बाँडफाँड गर्ने दाउमा छन्। दुई अध्यक्ष आफ्नै दाउमा रहँदा पार्टीभित्रको विवाद झनै पेचिलो बन्दै गएको छ भने बैठककै विषयमा रडाको गरेर उनीहरूले पार्टी फुटलाई थप मलजल गरिराखेको वाम विश्लेषकहरू बताउँछन्। के बाँकी रहेको छ र भन्नुहोस् न, टिप्पणी गर्न लायक घटनाको रूपमा पनि यो अब रहेन। एकअर्काले दुईजना अध्यक्षको बीचमा जुन प्रकारको टकराव, अनिर्णयको बन्दी, जुन दिन चाहिँ अध्यक्ष पदबाट हट भनेर पार्टीले डिसिजन गर्छ भने प्रचण्डको पार्टी त के हो भने ओलीलाई चाहिँ एउटा पदबाट जसरी पनि हटाउने होइन, त्यो भएन भने आत्मसमर्पण गर्ने। उनले अहिले धम्काएका मात्रै छन् होइन। त्यो स्थायी कमिटी बैठक मार्फत ओलीलाई गलाउन सकिन्छ कि भनेर ट्राई गरिरहेछन्, तर अब ओली गर्दै गर्दैन होइन। ओली गल्लान भन्दा अझ बौरिएर आउँछन्। दुई अध्यक्ष असार 20 पछि पटक पटक एक्ला एक्लै र सामूहिक छलफलमा बसे पनि कुनै सहमति जुट्न सकेको छैन। ओली राजीनामा नदिने र प्रचण्ड राजीनामा दिनै पर्ने अडानबाट टसमस भएका छैनन्। यो विवादसँगै कुन तहको बैठक मार्फत हल खोज्ने भन्ने विषयमा विवाद चर्किएको छ। विवादका नयाँ नयाँ विषय थपिएसँगै नेकपा भित्रको सहमति बिरबलको खिचडी जस्तै बन्ने खतरा बढेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि धीरज बस्नेतको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार बालकोट स्थित निजी निवासमा 1.25 घण्टा बिताउनु भएको छ। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलपछि दिउँसो ओली निजी निवास बालकोट पुग्नु भएको थियो। पछिल्लो पटक गएको श्री पञ्चमीमा ओली बालकोट पुग्नु भएको थियो। बालकोटमा प्रधानमन्त्रीले आफ्नो विश्वास पात्रहरूसँग भेटघाट गर्नु भएको थियो। भेटका क्रममा ओलीले आफू 2.5 वर्षपछि मात्रै स्थायी बसोबासका लागि बालकोट फर्किने बताउनु भएको थियो। प्रधानमन्त्री ओलीले 2.5 वर्ष कार्यकाल पूरा गरिसक्नु भएको छ। पत्नी राधिका साक्यसहित बालकोट पुग्नु भएका ओलीलाई सोही घरमा बसिरहेका पूर्व मन्त्री गोकुल बास्कोटाले स्वागत गर्नु भएको थियो। प्रधानमन्त्री दम्पतिले आफ्नो निवास र करेसाबारी निरीक्षण गरेर फर्किनु भएको हो। प्रधानमन्त्री आउने जानकारीपछि भक्तपुरका प्रमुख जिल्लाधिकारी, प्रहरी प्रमुख सैनिक अधिकारीहरू समेत बालकोट निवास पुगेका थिए। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा एसिड आक्रमणले डरलाग्दो रूप लिँदै गएपछि दण्ड सजाय परिमार्जन गर्नुपर्ने माग उठिरहेको छ। एसिड खरिद बिक्रीलाई पनि व्यवस्थित बनाउनु पर्ने देखिएको बेला संसदीय समितिले पनि एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था परिमार्जन गर्न सरकारलाई निर्देशन दिएको छ। पीडितहरूले कडाभन्दा कडा कारबाहीको व्यवस्था गर्न माग गरेका छन्। सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था र दण्ड सजायलाई समय सापेक्ष परिमार्जन गर्न सरकारलाई निर्देशन दिएको छ।
सिंहदरबारमा सोमबार बसेको समिति बैठकले एसिड आक्रमण सम्बन्धी कानूनी व्यवस्था र दण्ड सजायलाई समय सापेक्ष परिमार्जन गर्न आवश्यक देखिएकाले सम्बन्धित विद्यमान कानूनमा आवश्यक संशोधन गर्ने कार्यलाई तत्काल अगाडि बढाउन गृह मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले एसिड खरिद बिक्री कार्यलाई नियन्त्रण एवं व्यवस्थित गर्न र खरिदकर्ताको विस्तृत विवरण अनिवार्य रूपमा अभिलेखीकरण गर्न समेत समितिले निर्देशन दिएको समिति सभापति निर्वुदेवी पालले जानकारी दिनुभयो। उत्पीडन सम्बन्धमा स्पष्ट कानूनी व्यवस्थाको अभाव पनि रहेको देखिएकोले उत्पीडितलाई उजुरी दिन उत्प्रेरित गर्न, यस्ता उजुरीहरूप्रति संवेदनशील भई तुरुन्तै सम्बोधन गर्ने व्यवस्था मिलाउन र उत्पीडन तथा एसिड आक्रमण सम्बन्धी कानूनी व्यवस्था र दण्ड सजायलाई समय सापेक्ष परिमार्जन गर्न आवश्यक देखिएकोले सम्बन्धित विद्यमान कानूनमा आवश्यक संशोधन गर्ने कार्यलाई तत्काल अगाडि बढाउन समिति नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा एसिड आक्रमणबाट घाइते भएकाहरूले कमजोर कानूनकै कारण आफूहरूमाथि एसिड आक्रमण भएको गुनासो गरेका थिए। एसिड आक्रमणमा परेकी मुस्कान खातुनले आफूहरूलाई एसिड प्रहार भएको र त्यसको प्रभाव आफ्ना अभिभावकहरूमाथि जीवनभर पर्ने बताउनुभयो। हाम्रो चाहिँ जुन पीडा छ नि त्योभन्दा ठुलो पीडा त हाम्रो आमा बुवाले हुन्छ, किनकि हाम्रो आमा बुवाले सुरुदेखि नै जुन हाम्रो फेस राम्रो हुन्छ त्यो फेस हेर्नुहुन्छ नि, यस्तो अट्याक भइसके चाहिँ हाम्रो आमा बुवा हामीभन्दा पनि धेरै हाम्रो आमा बुवा रुनुहुन्छ र कसरी मेरो छोरीमाथि यस्तो भयो भनेर खप्नुहुन्छ। जुन मेरो आमा बुवाले पीडा खप्नु भएको छ नि त्यो कसैको पनि आमा बुवाले पीडा चाहिँ खप्न नपरोस्। त्यस्तै एसिड आक्रमणमा परेकी सङ्गीता मगरले एसिड बेच्नेलाई र अपराधीलाई जन्म कैद हुनुपर्ने माग गर्नुभयो। कानुन नै कमजोर भएको कारणले गर्दाखेरि चाहिँ दिन प्रतिदिन त्यो अपराधीहरूलाई चाहिँ हौसला प्रदान हुन्छ कि हाम्रो देशको कानुन यस्तो छैन, मैले जे गर्दा पनि हुन्छ भन्ने खालको त्यो मनस्थिति नै त्यस्तै खालको भइसक्यो क्या। सोच्ने एउटा सोचाइ पनि त्यही भइसक्यो कि मैले उसको जिन्दगी बर्बाद गरेर मलाई मेरो कानुनले केही पनि रोक्दैन। बैठकमा समिति सदस्यहरूले एसिड आक्रमण सम्बन्धी कानूनी व्यवस्था कमजोर हुँदा यस्ता घटनाहरू भइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। बैठकले एसिड पीडितहरूको उच्च शिक्षामा छात्रवृत्तिको व्यवस्था गर्न, सिपमूलक तालिम उपलब्ध गराउन, सरकारी सेवाका रोजगारीमा प्राथमिकता दिन तथा यस्ता व्यक्तिहरूको जीविकोपार्जनलाई सहज बनाउन र सामाजिक पुनर्स्थापना सम्बन्धमा कार्यक्रम तुरुन्त तयार गरी कार्यान्वयन गर्न गराउन पनि सरकारलाई निर्देशन दिएको छ। कोरोनाको जोखिमका बीच आज विभिन्न मन्दिरमा जनै पूर्णिमा पर्व मनाउनेहरूको भिडभाड देखियो। पुजारीहरू व्यस्त थिए भने भक्तजनको उपस्थिति बाक्लो थियो। जनै तथा रक्षाबन्धनले जनै खटिरा लगायत शरीरमा भएको विभिन्न रोग निको हुने विश्वास रहेको छ। छापका रुद्रप्रसाद भण्डारी हुन्। पशुपतिनाथ मन्दिर परिसरमा विगत 15 वर्षदेखि जनै पूर्णिमाको दिन सयौंको संख्यामा आएका भक्तजनहरूलाई यसै गरी जनै फेरिदिँदै आएका छन्। आज पनि उनलाई भक्तजनको जनै फेरिदिन र रक्षाबन्धन बाँधिदिन भ्याइ नभ्याइ छ। रक्षाबन्धन भनेर रक्षाका निमित्त यो कस्तो भन्छ भने पूर्वमा जुन विष्णुले चाहिँ 10 दिशामा योग्य पवित्र पूर्व रचेतु गोविन्द आग्नेय धरे धरे यम रचेतु नरसिंह भने 10 दिशामा चाहिँ भगवान विष्णुले चाहिँ रक्षा गर्ने भएको हुनाले त्यतिखेर पनि त्यो विष्णु भगवानले 3 पाउ जमिन त माग्नु भयो है, तर पनि उहाँलाई उद्धार गरेर चाहिँ पातालमा गएर राज्य दिनुभयो होइन। त्यो भएको कारणले यज्ञ पवित्र धारण गर्दाखेरि भूत प्रेत पिशाच यस्ताहरूदेखिको केही विघ्न बाधाहरू पर्दैन भन्ने चाहिँ हिन्दू संस्कारको धारणा छ। त्यस्तै हेटौडाका होमप्रसाद नेउपाने पनि विगत 6 वर्षदेखि पशुपतिनाथ मन्दिरको प्राङ्गणमा पूजा गरी मन्त्रीको रक्षाबन्धन अर्थात् डोरो मन्त्रोच्चारण गर्दै भक्तजनको दाहिने नाडीमा बाँधिदिने व्यस्त छन्। यसरी मन्त्रीको डोरो बाँध्नाले जीवन रक्षा हुने साथै जनै लगाउनाले जनै खटिरा लगायत शरीरमा भएको विभिन्न रोग निको हुने नेउपाने बताउँछन्। यो भने चाहिँ एउटा रक्षा सूत्र रक्षाको लागि बानिने कुरा हुन् र जनै पूर्णिमा भनेको हामीले परापूर्व कालदेखि मानि आएको र कतै शरीरमा खटिरा जनै खटिरा भन्ने अथवा चाहिँ नि कुनै रोगव्याधहरूलाई चाहिँ नि निर्मूलन गर्नको लागि भन्ने एउटा वैदिक मान्यता छ र त्यही नै चलिआएको छ। विधान शास्त्रमा उल्लेख भए अनुसार ब्राह्मण, क्षेत्री र वैष्णव गरी 3 वर्णका तागाधारीले आफ्नो जनै फेर्दैछन्। पुरोहितले विधिपूर्वक मन्त्रीको यज्ञोपतीय एवं डोरो रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। प्रत्येक वर्ष जनै फेर्छौँ हामी चाहिँ यो मलाम गयौँ भने पनि जनै फेर्छौँ। यस्ता उस्तामा सबै कार्यमा हामी जनै फेरेर मात्रै शुद्ध भएर पञ्चगव्य खाएर अनि मात्रै जनै फेर्छौँ गर्छौँ। यो ठुलो पूजा हो हाम्रो पूर्णिमा, जनै पूर्णिमा रक्षाबन्धन भन्छन्, ऋषि तर्पणी भन्छन्।
यसलाई त्यसरी हामीहरूले पालन गर्दै आएको, अघि हाम्रा पुर्खाहरूले पनि त्यसै गरेको, त्यसै गरी आएको। यसरी वैदिक गुरु परम्परा अनुसार ज्ञानको धागो एवं नयाँ जनै फेर्न बिहानैदेखि पशुपतिनाथ मन्दिर परिसरमा भक्तजनको भिड लागेको छ। यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण भिड कम गर्न सरकारले आह्वान गरेको भए पनि पुजारी साथै भक्तजनको बाक्लो उपस्थिति थियो। क्यामेरामा सुमन निरौलाको साथमा रितासमा मुखिया, काठमाडौँ। नेपालमा कोरोना संक्रमण देखिएसँगै सरकारले मठ मन्दिर साथै भिडभाड हुने स्थान बन्द गरेको छ। 25 जना भन्दा धेरै एकै ठाउँमा जम्मा भएर नबस्न आग्रह गरेको भए पनि पछिल्लो समय सरकारको नियम विपरीत काम भइरहेको छ। सोमबार पशुपति क्षेत्रको दृश्यले पनि कोरोनाको संक्रमण भयावह हुने सजिलै अनुमान गर्न सकिन्छ। मन्दिर क्षेत्रको दृश्य हो। साउनको तेस्रो सोमबार भएकोले हिन्दू धर्मावलम्बीहरूको बाक्लो उपस्थिति देखिन्छ। हिन्दू परम्परा अनुसार साउन महिना शिवको प्रिय महिना मानिन्छ। साउने सोमबारका दिन शिवालयहरूमा भक्तजनको भिड लाग्ने गर्छ। तर कोरोना संक्रमणको कारण काठमाडौँ जिल्लामा रहेको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिले महत्वपूर्ण स्थलको रूपमा रहेको पशुपति मन्दिर अहिले बन्द छ। पछिल्लो समय देशभर सर्वसाधारणदेखि प्रहरीसम्म कोरोना संक्रमित भइरहेका बेला विभिन्न जिल्लामा लकडाउन र निषेधाज्ञा लगाउन सुरु गरिरहेका छन्। काठमाडौँ उपत्यका पनि उच्च जोखिममा छ। तर पूजाआजा गर्ने बहानामा महिलाहरूले रातो, हरियो, पहेँलो वस्त्र लगाएर चुरापोतेमा सजिएर शिवजीको पूजा आराधना गर्न पशुपति पुगेका छन्। मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वासका साथ सयौंको संख्यामा भक्तजनहरू मन्दिरमा आएका छन्। विशेष गरी विवाहित महिलाहरूले आफ्नो श्रीमानको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै व्रत बस्ने गरेको र अविवाहित महिलाहरूले सुयोग्य वरको कामना गरी व्रत बस्ने गरेको उनीहरू बताउँछन्। शिवजीको लागि व्रत बसेको विशेष गरी किनकि यो पहिलादेखि नै यही प्रथा चलिरहेको छ र चलिरहनेछ। कोही भन्छन् राम्रो पति पाउनको लागि बसेका भन्छन् होइन। जे होस् पहिले पनि बसिएको हो, अहिले पनि नर्वल ताल्दै बसिएको छ। सुख शान्ति होस्, राम्रो होस्, आफ्ना बालबच्चालाई रोग ब्याज नलागोस्, कहिले दुःख नपाऊँ होइन, राम्रो सुरक्षा होस्, त्यही नै हो हाम्रो। धर्मग्रन्थ अनुसार श्रावण महिनामा भगवान शिव पृथ्वी भ्रमण गर्न आउने हुनाले विधिपूर्वक शिव भगवानको पूजा गर्नाले मनोकांक्षा पूरा हुने, सुख, शान्ति, धनधान्य र मान सम्मान प्राप्ति हुने पुजारी अच्युत दाहाल बताउँछन्। श्रावण महिना चाहिँ उपवास मास मध्येको 12 महिना मध्येको सबभन्दा शिवजीको वास चाहिँ श्रावण महिनामा महादेवले आफूले पार्वतीले ध्यान गरेको बखतमा चाहिँ बहुत उत्साहपूर्वक चाहिँ मलाई 12 महिना म तिम्रो कुनै पनि भक्तजनको सेवा गर्न सक्दिनँ, तर 1 मास मलाई दिनु पर्यो भनेर माग्दाखेरि म श्रावण महिना लिन्छु, सबभन्दा उत्तम हुन्छ महिलाले व्रत लिँदा भनेर चाहिँ शिवजीले भएको हुनाले सोमबारको व्रत महिलाले कति मात्र उत्तरपूर्वक लिन्छन्। पछिल्लो समय सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, न्यायाधीश तथा सरकारी कर्मचारीहरूमा संक्रमण बढिरहेको बेला नागरिक भने धार्मिक परम्परा लगायत विभिन्न बहाना बनाएर खुल्याम सार्वजनिक स्थानमा निस्किन थालेका छन्। त्रास छ हजुर, यसमा चाहिँ अब के गर्नुहुन्छ, एउटा यो आफ्नो कर्म पनि हो। यो चाहिँ अब भनौँ न कोभिड-19 को यो प्रकोप भइरहेको बेलामा अब अलिकति सामाजिक दूरी कायम गरेर पनि अब अलि टाढा बसेर भए पनि अलिकति चाहिँ आफ्नो स्वार्थको लागि र केही मात्रामा चाहिँ अब भक्तजनको चाहिँ सेवाको लागि थोरै तरिकाले बसिएको छ। हुन त मन्दिर गएर भगवानको दर्शन गर्नु, पूजापाठ गर्नु धार्मिक परम्परा हो। यसले मनमा शान्ति र सुस्वास्थ्य बन्न सकिन्छ। तर देश नै संक्रमणको जोखिममा भएको बेला नागरिक आफै सचेत हुन जरुरी छ। ललितपुरको जावलाखेलमा ऐतिहासिक पार्क निर्माण हुने भएको छ। ललितपुर महानगरपालिकाको वडा नम्बर 4 मा पर्ने जावलाखेलमा महानगरले पार्क निर्माण गर्न लागेको हो। पार्क निर्माणमा वातावरण सुधार, सार्वजनिक जग्गाको संरक्षण र सांस्कृतिक पर्यटकीय क्षेत्रलाई प्राथमिकतामा राखिने बताइएको छ। रातो मच्छिन्द्रनाथ जात्राको भोटो देखाउने दिन उक्त क्षेत्रमा रथ राखिने गरिन्छ। उक्त जात्राको महत्त्व झल्किने गरी पार्क निर्माण हुने र महानगरका अन्य क्षेत्रमा पनि सांस्कृतिक महत्त्व झल्काउने गरी पार्क निर्माण कार्य अघि बढाउने महानगर प्रमुख महर्जनले बताउनुभयो। एकदमै राम्रो दरबार छ, त्यो पनि नदेखिने किसिमको चाहिँ थियो। तसर्थ हामीले त्यो पर्खाल पनि भत्काएर त्यहाँ चाहिँ अहिले यस्तै किसिमको फेन्सिङ प्रोजेक्ट त्यहाँ पनि लगभग सिद्धिन लाग्यो। त्यो पनि एकचोटि यहाँले हेरिदिनुहोस्।
अनि अर्को थर्ड प्रोजेक्ट चाहिँ हाम्रो यो बुद्धि विकास मण्डलको फुटबल ग्राउन्ड अलमोस्ट यही हाम्रो जावलाखेल फुटबल ग्राउन्ड जस्तै हो त्यो पनि त्यसमा चाहिँ प्रोग्रेस अलिकति धीमा गतिमा भइरहेछ अब आशा गरौँ त्यो पनि छिटै द्रुत गतिमा चाहिँ त्यो कार्य पनि सम्पन्न हुनेछ भन्ने चाहिँ हामी आशा गरौँ। महानगरले 1 महिनाभित्रै पार्क निर्माण सक्ने योजना बनाएको छ। पार्क अपाङ्ग र बाल मैत्री हुने पनि महानगरले बताएको छ। लकडाउन अवधि भरको व्यावसायिक कर, घर भाडा, शैक्षिक संस्थाको शुल्क, बिजुली, खानेपानी र इन्टरनेटको महसुल मिनाहा गर्नुपर्ने लगायतका माग राख्दै कोरोना पीडित संघर्ष समितिले काठमाडौँमा विरोध र्याली निकालेको छ। संघर्ष समितिले नै बनाएर भाडावाला सरकार समाज नेपाल, मझौला व्यापार व्यवसायी महासंघ, खुद्रा व्यवसायी संघ लगायतले विभिन्न माग अघि सार्दै सोमबार माइतीघरदेखि बबरमहलसम्म विरोध र्याली निकालेका हुन्। किसानलाई समयमै मल बिउ बिजन उपलब्ध गराउन, वैज्ञानिक भाडादर कायम गर्न र भाडावाला आयोग गठन गर्न र बैंक तथा वित्तीय संस्थाको ब्याज मिनाहा गर्न पनि माग गर्दै विरोधका कार्यक्रमलाई निरन्तरता दिएको भाडावाला सरोकार समाज नेपालका अध्यक्ष विष्णु जङ बस्नेतले बताउनुभयो। समितिले विभिन्न माग राखेर अनसन बसिरहेका इनअफ इज इनअफ अभियानको माग पूरा गर्दै अनसनकारीको जीवन रक्षाको माग पनि गरेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्राम अघि प्रमुख समाचार। कोरोना संक्रमणले फेरि भयावह स्थिति लियो। आज एकै दिन 418 जनामा पुष्टि। काठमाडौँ उपत्यका उच्च जोखिममा फेरि लकडाउन गर्ने विषयमा मन्त्री परिषदमा छलफल। अविरल वर्षापछिको पहिरोले सिन्धुपाल्चोकमा आतंक। मेलम्ची र पानी 5 पोखरीमा गएको पहिरोमा 10 जनाको मृत्यु। मृतकहरू कवर हल निर्माणमा खटिएका मजदुर। नेकपाका 2 अध्यक्ष बीचको छलफलपछि विवाद झन चर्कियो। समाधान कुन तहको बैठकबाट खोज्ने भन्ने विषयमा ओली र दाहाल बीच मतभेद। आज जनै पूर्णिमा पर्व धुमधामका साथ मनाइयो। कोरोना संक्रमणको जोखिम बेवास्ता गर्दै मठ मन्दिरमा भक्तजनहरूको घुइँचो। साउने सोमबारको अवसरमा पशुपतिमा पनि भिडभाड। चौतर्फी विरोधपछि वस्तुको प्रत्यक्ष बिक्री कारोबारका नाममा सुरु भएको नेटवर्किङ व्यवसायको इजाजत वितरण स्थगित। संसदीय समितिको अध्ययनपछि नयाँ कदम चालिने। इरानमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या सरकारले सार्वजनिक गरेको तथ्याङ्क भन्दा तेब्बर रहेको खुलासा। संक्रमितको संख्या पनि दोब्बर। र क्रिकेटको फ्रेन्चाइजी लिग खेल्ने कुन खेलाडीको 1/3ले समयमा पारिश्रमिक नपाउने गरेको खुलासा। खेलाडीको पक्षमा कदम चाल्न आइसिसीलाई आग्रह। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। प्रत्यक्ष वस्तु बिक्री तथा वितरण सम्बन्धी कारोबार गर्ने कम्पनीले इजाजत पत्र दिने काम तत्कालका लागि रोकिने भएको छ। संघीय संसदको उद्योग तथा वाणिज्य र उपभोक्ता हित समितिले प्रत्यक्ष वस्तु वितरण गर्न भनेर अनुमति दिने काम तत्काल रोक्न निर्देशन दिएको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई निर्देशन दिएसँगै नयाँ कम्पनीका लागि इजाजत दिने काम रोकिएको हो। को प्रत्यक्ष बिक्री वितरणका नाममा इजाजत लिएर केही कम्पनीले अवैध नेटवर्किङ धन्दा चलाउन खोजेको भन्ने सूचना संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा पुगेपछि सोबारे थप अनुसन्धान गर्ने गराउने भन्दै अन्य नयाँ कम्पनीलाई इजाजत नदिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई समितिले निर्देशन दिएको हो। तर इजाजत पाइसकेका कम्पनीहरूका हकमा भने विद्यमान कानून अनुसार काम गर्नलाई नरोकिएको विभागले जनाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक शिवराज शर्णाईले प्रत्यक्ष बिक्री ऐनले दिएको सेवा र निर्देशन अनुसार 7 वटा कम्पनीलाई इजाजत दिएको बताएका छन्। यद्यपि संसदीय समितिले इजाजत पाएका कम्पनीका सञ्चालकहरूले बदमाशी गर्ने हो कि भन्ने आशंका मेट्न छानबिन गर्न लागेको पनि बताएका छन्। कानुनमा व्यवस्था भएका प्रोभिजनहरू कार्यान्वयन गर्नलाई
कानुनले नै महत्त्वपूर्ण संयन्त्रहरूको यो आम चासोको विषयमा ठगी हुने सम्भावना छैन। पुराना कम्पनीहरूको बारेमा दिइएको इजाजत यी कम्पनी हिजो अघि साबिकमा नेटवर्किङ व्यवसायबाट बदनाम कमाएका कम्पनीहरू र त्यसमा आबद्ध कुनै व्यक्तिहरू यता पनि छन् कि तिनले फेरि त्यस्तै उपद्रो गर्ने हुन् कि भन्ने आशंकाले केही हेरौँ न त। प्रत्यक्ष बिक्री ऐन 2074 अनुसार विभागले 7वटा कम्पनीलाई सञ्चालन अनुमति दिएको छ। तर सो ऐन अनुसार व्यवसाय गर्ने भन्दै इजाजत लिएकाहरूले गलत काम गरेको खण्डमा र उपभोक्ता ठगी गरेको खण्डमा तत्कालै कारबाही गरिनुपर्नेमा राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले बताएका छन्। प्रत्यक्ष बिक्री प्रणाली ऐन 2074 अन्तर्गत रहेर काम गर्छु भनेर आएका जुन 60वटा छ ती 60वटा नै अहिले कस्तो खालको मात्रै पर्यो भने विगतमा तपाईँको नेटवर्क मार्केटिङसँग सम्बन्धित व्यवसायहरू मात्र पर्यो। त्यसको अर्थ हिजो चाहिँ उनीहरूले गलत काम गर्यो भनेर भनिरहनु एउटा चाहिँ आफ्नो ठाउँमा इतिहासलाई कोट्याउने हो, त्यो यथार्थ हो हिजोको। तर चाहिँ कसैले म व्यवसाय गर्छु, म कानुन नियम प्रचलित नियम काममा बसेर म काम गर्छु, मैले के गर्छु र म यो देशको उपभोक्ताहरूलाई सेवा गर्छु भनेर आउँछु भने त्यसलाई त गर्न पाउने जस्तो हामीले भन्न पाइन्छ। उपभोक्ताहरूलाई कुनै पनि कोणबाट ठगी गर्न सक्ने अवस्था नभएको इजाजत प्राप्त कम्पनी मध्येका एक सञ्चालकले बताएका छन्। ग्लोबल ओरियन्स नेपाल प्रालीका सञ्चालक वसन्त पण्डितले सरकारले तयार पारेको ऐन कानुन अनुसार 100% नियम मान्ने भन्दै सम्झौता गरेर इजाजत पाएको दावी गरेका छन्। उनले सम्झौता अनुसार काम नगरेको खण्डमा सरकारले कारबाही गर्न सक्ने बताए। चाहिँ यो नेटवर्क मार्केटिङ पिरामिड शैली गर्न पाइँदैन भनिसकेपछि हामीले प्रत्यक्ष बिक्री ऐन र नियमावलीले जुन सुविधाहरू दिएको छ त्यो सुविधालाई 100% रूपमा स्थापित गरेर जाने पक्षमा हामी छौँ र आजको ऐन र कानुनले त्यो ठग्ने ठाउँै दिएको छैन। आइबोस ग्लोबल लाइफ इन्टरनेशनल प्राली, नेचर हर्ब्स इन्टरनेशनल प्राली, न्यू विवेक एन्टरप्राइजेस प्राली, डिएक्सएन नेपाल, हेल्दी लिभिङ नेपाल प्राली, केयर मार्ट्स इन्टरनेशनल प्राली, युटर्न इन्टरनेशनल प्राली र ग्लोबल ओरियन्स नेपाल प्राली गरी 7वटा कम्पनी दर्ता गरेको छ। क्यामेरामा मिलन मगरका साथ रोशन कार्कीको रिपोर्ट। ठूला आयोजना हात पार्न राजनीतिक बिचौलियाको काम गर्ने, हात पारिसकेपछि अलपत्र पार्ने र निर्माणाधीन आयोजनाको लागत बढाई अनियमितता गर्ने गरेको आरोप लागेका व्यापारी घरानाका व्यक्तिलाई नै सरकारले लगानी बोर्डको नेतृत्व दिने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही व्यक्तिसँग गरेको परामर्श र हालसम्म अपनाइएका प्रक्रिया अनुसार बोर्डको रिक्त प्रमुख कार्यकारी अधिकृत सीईओमा सुशील भट्टलाई नियुक्त गर्ने निश्चित भएको छ। अर्थमन्त्री युवराज खतिवडा नेतृत्वको सिफारिस समितिले भट्टसहित 3 जनाको नाम सिफारिस गरी मन्त्री परिषदमा पेश गरेसँगै सो पदमा विवादित व्यक्ति भट्टलाई नियुक्ति गर्ने तयारी सरकारले गरेको छ। सुशील र उनका भाइ दीपक भट्टले विदेशी कम्पनीको एजेन्ट भई यहाँका राजनैतिक दललाई प्रभावमा पारेर ठूला आयोजना निर्माणको ठेक्का हात पार्ने र काम सम्पन्न नगर्ने सूचीमा रहेका व्यक्तिका रूपमा परिचित रहेका छन्। प्रधानमन्त्री ओलीकै जोडबलमा योजना आयोगका सदस्य समेत भएका सुशीलका भाइ दीपकको सबैजसो राजनैतिक दलका नेतृत्वसँग पहुँच रहेको छ। हाल प्रधानमन्त्री ओलीसँग दीपकको अति नै निकट सम्बन्ध रहेको छ। ओलीका अर्का विश्वासिला व्यक्ति राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सीईओ सुशील गेवाली पहिलो नम्बरमा सिफारिसमा परेका थिए। तर उनी अन्तर्वार्तामा सहभागी नभएपछि भट्टलाई नै सीईओ बनाउने सरकारको अन्तिम तयारी रहेको छ। सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075ले सीईओ हुनका लागि तोकिएको व्यवस्था अनुसार अनुभवको योग्यता भट्टको पुग्दैन। ऐनको दफा 12 अनुसार बोर्डको सीईओ हुनका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अर्थशास्त्र व्यवस्थापन, वाणिज्य शास्त्र, कानुन, इन्जिनियरिङ, विकास सम्बन्धी विषयमा कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र परियोजना विकास, सार्वजनिक खरिद, सार्वजनिक निजी साझेदारी, लगानी प्रवर्धन, विकास प्रशासन, ब्याङ्किङ, वित्तीय क्षेत्र, औद्योगिक व्यवस्थापनको क्षेत्रमा कम्तीमा 10 वर्षको व्यवस्थापकीय अनुभव हासिल गरेको हुनुपर्नेछ। तर भट्टसँग योजना आयोगमा सदस्य भएको 2 वर्षको मात्रै अनुभव रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या सरकारले सार्वजनिक गरेको तथ्याङ्कभन्दा तीव्र रहेको देखिएको छ। इरानमा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या भनिए भन्दा झण्डै तीव्र रहेको देखिएको हो।
चुहावट भएको सूचना अनुसार सरकारकै तथ्याङ्कमा जुलाई 20 सम्म कोभिड-19बाट ज्यान गुमाउनेको संख्या झण्डै 42,000 देखिएको छ। इरानको स्वास्थ्य मन्त्रालयले सो अवधिसम्म ज्यान गुमाउनेको संख्या मात्रै 14,405 भनेको थियो। त्यस्तै संक्रमितको संख्यामा पनि भनिए भन्दा दोब्बर देखिएको छ। इरानको स्वास्थ्य मन्त्रालयले जुलाई 20 सम्म संक्रमित हुनेको संख्या 2,78,827 भएकोमा वास्तविक संख्या 4,51,024 रहेको खुलेको हो। संक्रमणको सुरुवाती चरणमा इरान चीन बाहिर सबैभन्दा बढी प्रभावित भएको देश थियो। अहिले फेरि इरानमा महामारीको दोस्रो लहर सुरु भएको छ। अफगानिस्तानको पूर्वी जलालाबाद स्थित एक कारागारमा अतिवादी इस्लामिक स्टेट समूहले गरेको आक्रमणमा कम्तीमा 20 जनाको मृत्यु भएको छ। प्रान्तीय सरकारी अधिकारीहरूका अनुसार त्यस क्रममा आक्रमणकारी र सुरक्षा फौज बीच भिडन्त समेत भएको थियो। मारिनेहरूमा सुरक्षाकर्मी समेत रहेका छन्। गत शुक्रबारदेखि ईद पर्वका अवसरमा अफगान सरकार र मुख्य विद्रोही समूह तालिबान बीच 3 दिने युद्धविराम लागू छ। अफगान राष्ट्रपति अशरफ घानीले ईद लगत्तै तालिबानसँग वार्ता सुरु हुने र त्यसपछि स्थायी युद्धविराम हुने बताएका छन्। कारागारमा 1,700 भन्दा बढी बन्दीहरू थिए, जसमध्ये अधिकांश तालिबान र आइएस लडाकु रहेका छन्। अब खेलकुद समाचार। विश्वमा हुने विभिन्न फ्रेन्चाइजी लिग खेल्ने कुल खेलाडीको 1/3 पाउने रकम समयमा नपाउने समस्या रहेको एक तथ्याङ्कले देखाएको छ। मेन्स ग्लोबल एम्प्लोइमेन्ट रिपोर्टले 2020 को तथ्याङ्क फेडरेसन अफ इन्टरनेसनल क्रिकेटर्स एसोसिएसनलाई बुझाएको छ, जसमा 34% खेलाडीले समयमा रकम नपाएको गुनासो गरेका छन्। विश्वमा हुने विभिन्न 6वटा फ्रेन्चाइजी लिगमा यस्तै समस्या रहेको बताइएको छ, जसमा ग्लोबल T20 कनाडा, बांग्लादेश प्रिमियर लिग, आबुधाबी T20, T10, कतार T10, यूरो T10, स्ल्याम र मास्टर्स च्याम्पियन्स लिग रहेको छ। समयमा रकम नदिने लिगमा बांग्लादेश प्रिमियर लिग फुल मेम्बरका खेलाडीले सहभागिता जनाएको प्रतियोगिता हो। गत वर्ष ग्लोबल T20 मा खेलाडीले रकम नपाएको भन्दै खेल्न नै अस्वीकार गरेका थिए। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणले फेरि भयावह स्थिति लियो। आज एकै दिन 418 मा पुष्टि। काठमाडौँ उपत्यका उच्च जोखिममा फेरि लकडाउन गर्ने विषयमा मन्त्री परिषदमा छलफल। अविरल वर्षापछिको पहिरोले सिन्धुपाल्चोकमा आतंक। मेलम्ची र 5 पोखरीमा गएको पहिरोमा परि 10 जनाको मृत्यु। मृतकहरू कभर्ड हल निर्माणमा खटिएका मजदुर। नेकपाका 2 अध्यक्ष बीचको छलफलपछि विवाद झन चर्कियो। समाधान कुन तहको बैठकबाट खोज्ने भन्ने विषयमा ओली र दाहाल बीच मतभेद। आज जनै पूर्णिमा पर्व धुमधामका साथ मनाइयो। कोरोना संक्रमणको जोखिम बेवास्ता गर्दै मठ मन्दिरमा भक्तजनहरूको घुइँचो। साउनी सोमबारको अवसरमा पशुपतिमा पनि भिडभाड। चौतर्फी विरोधपछि वस्तुको प्रत्यक्ष बिक्री कारोबारका नाममा सुरु भएको नेटवर्किङ व्यवसायको इजाजत वितरण स्थगित। संसदीय समितिको अध्ययनपछि नयाँ कदम चालिने। इरानमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या सरकारले सार्वजनिक गरेको तथ्याङ्क भन्दा तीव्र रहेको खुलासा। संक्रमितको संख्या पनि दोब्बर। र क्रिकेटको फ्रेन्चाइजी लिग खेल्ने कुल खेलाडीको 1/3 समयमा पारिश्रमिक नपाउने गरेको खुलासा। खेलाडीको पक्षमा कदम चाल्न आइसिसीलाई आग्रह। प्राइम समाचार अहिलेलाई यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषित मलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।